चुनावी तालमेलबारे छलफल गर्न सत्ता गठबन्धनको बैठक आज बस्दै माटोसँग जोडिए एमाले एक्लैले चुनाव जित्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। गठबन्धन एक किलोको ढक हो, एमाले 1 क्विन्टलको ढक हो भन्दै ओलीको टिप्पणी। एमाले सरकारले गरेका काम लिएर जनतामा जान ओलीको निर्देशन। 6 अर्ब 28 करोड बजेट माग्न प्रदेश 1 का मुख्यमन्त्री काठमाडौँमा अस्पताल भवन ठेक्का प्रकरणको छानबिन गर्नुपर्ने एमालेका उपाध्यक्ष विष्णु प्रसाद पौडेलको भनाई। द्वन्द्वकालका बेपत्ता परिवारलाई स्थानीय सरकारको घर उपहार। दलहरूलाई निर्वाचन आयोगको 12 बुँदे निर्देशन। दलहरूलाई उम्मेदवार समावेशी बनाउन भन्दै निर्वाचन आयोगको 12 बुँदे निर्देशन। वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीको राष्ट्रिय भेला आजदेखि सुरु हुँदै काठमाडौँको मेयरमा उम्मेदवारी दिने तयारीमा पूर्व डीआईजी रमेश खरेल। शिक्षक सेवा आयोगको परीक्षा दिन जानेले मोबाइल बोक्न नपाउने। आउँदो चुनावमा 2वटा गठबन्धन बन्ने स्थिति रहेको नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको दाबी। बागमतीमा विद्युतीय सवारी चलाउने योजना अलपत्र पर्यो। पढाउँदै कमाउँदै कार्यक्रमका लागि देशका 140 वटा विद्यालय छनौट। सशस्त्र र नेपाल प्रहरीका जवानको पेन्सन अवधि घटाउने प्रस्ताव अर्थ मन्त्रालयमा पुग्यो। पाथिभरा देवीको मन्दिरमा तीर्थयात्रीको चाप बढ्यो। वायु प्रदूषण बढ्यो, तुवालोले ढाकियो काठमाडौँ। पालिकामा ठेक्का पट्टा गर्ने व्यक्ति उम्मेदवार बन्न नपाउने 19 बुँदे सो घोषणा गर्नुपर्ने। पालिकामा ठेक्का पट्टा गर्ने व्यक्तिले के विषयमा गर्नुपर्छ त सो घोषणा, यसको बारेमा पुरै जानकारी। मृगौला क्यान्सर र मेरुदण्ड पक्षघातका बिरामीले मासिक 5000 रुपैयाँ पाउने। देशभरका धेरैजसो ठाउँको मौसम धुम्म, धुलो झार्ने गरी पानी पर्ने सम्भावना तत्कालै नरहेको मौसमविदहरूको भनाई। जुम्लामा म्याद नाघेको जुस खाँदा 25 जना विद्यार्थी बिरामी परे। राष्ट्रिय खुल्ला दोहोरी गीत प्रतियोगिता भ्रिकुटी मण्डपमा सुरु। दोहोरो अङ्कले बढ्यो नेप्से परिसूचक, कारोबार रकममा पनि सुधार देखियो। वाएको वार्षिक प्रतिवेदन सार्वजनिक, थप लगानी बढाउने योजना। T20मा आसिफले बनाए दोस्रो अर्धशतक। डिफेन्डिङ च्याम्पियन पुलिस दमक गोल्ड कपको फाइनलमा प्रवेश। कतार विश्वकप फुटबलको अफिसियल बल सार्वजनिक। र समाचारको अन्त्यमा हेल्थ टिप्स अर्थात् स्वास्थ्यसँग सम्बन्धित जानकारीमा आज हामी आयु बढाउन र निरोगी रहन कसरी मेटाबोलिजम बढाउने भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हरेक समाचार हेरिसके पछाडि तपाईँलाई लाग्ने धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शक महानुभाव आज मिति विक्रमसम्म 2078 साल चैतको 17 गते बिहीबार इस्वीसम्म सन् 2022 मार्चको 31 तारिक चैत्र कृष्ण चतुर्दशी तिथि पारलैङ्गिक दृश्यताको अन्तर्राष्ट्रिय दिवस आज रहेको छ। र आज पनि हामीले सदाको झैँ महत्त्वपूर्ण समाचारहरू लिएर उपस्थित भएका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ सत्ता गठबन्धनको बैठक बस्दै गरेको प्रसङ्गबाट। आसन्न स्थानीय तहको चुनावमा तालमेल गर्नेबारे छलफल गर्न सत्तारूढ गठबन्धनको बैठक आज बस्दैछ। बैठक प्रधानमन्त्री निवास बालुवाटारमा बस्न लागेको नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलका स्वकीय सचिव चिरञ्जीवी अधिकारीले जानकारी दिनुभयो। सत्तारूढ दलहरूले अबका 3वटै तहका चुनावमा गठबन्धन गर्ने भने पनि त्यसबारेमा कङ्ग्रेसभित्र विवाद देखिएको छ। कङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेता रामचन्द्र पौडेल पक्ष चुनावी गठबन्धनको पक्षमा रहेको छ। तर शेखर कोइराला पक्षले भने कङ्ग्रेसले गठबन्धन नगरी एक्लै चुनाव लड्नुपर्ने बताउँदै आएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्थानीय तहको निर्वाचनमा पार्टीलाई पहिलो बनाउने गरी परिचालित हुन निर्देशन दिनुभयो। प्रतिबद्धता पत्र तयारीबारे छलफल गर्न आयोजित भर्चुअल अन्तर्क्रियामा अध्यक्ष ओलीले स्थानीय चुनावबाट विकास विरोधी शक्ति पराजित हुने बताउनुभयो। स्थानीय चुनाव भनेको माटोसँग जोडिने कुरा हो, एमाले देशको माटोसँग जोडिएको छ ओलीले भन्नुभएको छ। आउने चुनावले विगतका सरकारले गरेको कामलाई मूल्याङ्कन गर्ने ओलीले बताउनुभयो। हाम्रो नेतृत्व भएको स्थानीय सरकारले गरेका कामहरू
कामहरूको प्रचार गर्नुहोला, सङ्घ र प्रदेश सरकारले गरेको कामको प्रचार गर्नुपर्छ ओलीले भन्नुभएको छ। समृद्ध नेपाल, सुखी नेपालीको सपना पूरा गर्न एमाले नेतृत्व सरकारले असाधारण काम गरेको पनि ओलीले बताउनु भएको छ। यसैबीच प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टीसँग एक्लै चुनावमा लड्ने आँट नेपालमा कुनै पनि पार्टीहरूको नरहेको दोहोर्याउनु भएको छ। अध्यक्ष ओलीले एमालेसँग एक्लै लड्न नसक्ने बुझेपछि सत्तारूढ दलहरू चुनावी गठबन्धन गर्न बाध्य भएको दावी गर्नुभयो। पार्टीका नेता एवं व्यवसायी दुर्गा प्रसाईले भक्तपुरको सूर्य विनायकमा सञ्चालनमा ल्याउनु भएको सूर्य विनायक हरित कृषि तथा थोक बजारको उद्घाटन गर्दै उहाँले यो गठबन्धनले चुनावमा अप्ठ्यारो पार्छ कि भनेर नसोच्न पनि पार्टीका नेता र कार्यकर्तालाई सचेत गराउनुभयो। अध्यक्ष ओलीले सत्तारूढ गठबन्धनलाई लोभ भएको समूहहरूको संज्ञा दिँदै सत्ता टिकाएर लैजान गाह्रो हुने पनि बताउनु भएको छ। उहाँले भन्नुभएको छ, साथीहरूले बुझ्नु भएको छ, बुझेर नै एमाले प्रवेश गरिरहनु भएको छ। यसले के देखाउँछ? नेकपा एमाले कुन ठाउँमा छ भन्ने कुरा देखाउँछ। कतिपय साथीहरूलाई लाग्न सक्छ गठबन्धन गरेका छन् अप्ठ्यारो पर्छ कि। मैले भन्ने गरेको छु, यदि एउटा तराजुमा 1-1 किलोको 5वटा ढक एकातिर राख्नुभयो अनि क्विन्टलको ढक एकातिर राख्नुभयो भने के हुन्छ? नेकपा एमाले क्विन्टल जस्तै ढक हो, 5वटा गठबन्धन भनेको 1-1 क्विन्टलको ढक जस्तो हो। त्यो 5वटा गठबन्धनले के गर्छ? एक्लै एमालेसँग लड्न आउन नेपालमा कुनै पनि पार्टीले नचिताए हुन्छ। त्यसकारण गठबन्धन गर्न जरुरी छ उहाँको भनाइरहेको छ। कार्यक्रममा एमाले अध्यक्ष ओलीले एमाले प्रवेश गरेका युवाहरूलाई विगतमा दुरुपयोग गरिएको तर आफ्नो पार्टीले सदुपयोग गरेर राष्ट्र निर्माणको अभियानमा संलग्न गराउने बताउनुभयो। यसैबीच नेकपा एमाले आसन्न स्थानीय तहको निर्वाचनका लागि प्रतिबद्धता पत्र तयारी बारे भर्चुअल कार्यशाला आयोजना गरेको छ। कार्यशालालाई एमाले अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गर्नुभयो। अध्यक्ष ओलीले विगतका केन्द्र, प्रदेश र स्थानीय तहमा एमालेका सरकारहरूले गरेका कामहरू लिएर जनतामा जान निर्देशन दिएको एमाले प्रचार विभाग उपप्रमुख विष्णु रिजालले जानकारी दिनुभएको छ। गठबन्धन उहाँहरूको छनौट होइन, बाध्यता हो। बाघ देख्यो भने हरिण कुद्छ, यो हरिणको कुनै छनौट होइन, बाध्यता हो, नत्र त बाघले खाइहाल्छ उहाँको भनाइ छ। एमाले एक पार्टी र अरू सबै एक पार्टी भएकाले कुनै दुविधा बिना निर्वाचनमा हुमिन पनि ओलीले निर्देशन दिएको जनाइएको छ। संघीय सरकारबाट हस्तान्तरण भएका आयोजनाको काम अगाडि बढाउन बजेट माग गर्दै प्रदेश 1 सरकारको टोली सिंहदरबार पुगेको छ। मुख्यमन्त्री राजेन्द्र राईको नेतृत्वमा 4 सदस्यीय टोली सिंहदरबार पुगेको हो। टोलीमा आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङ्बो, प्रमुख सचिव डाक्टर रामप्रसाद घिमिरे, अर्थ सचिव सुमन दाहाल रहनु भएको छ। टोलीले प्रधानमन्त्री शेरबहादुर देउवा र अर्थमन्त्री जनार्दन शर्मालाई भेटेको छ। भेटमा प्रधानमन्त्री र अर्थमन्त्रीले सकारात्मक प्रतिक्रिया दिएको प्रदेश नम्बर 1 का आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङ्बोले बताउनुभयो। सङ्घबाट थप बजेट आए बहुवर्षीय आयोजनाहरूको काम द्रुत गतिमा सञ्चालन हुने उहाँको भनाइरहेको छ। नेकपा एमालेका उपाध्यक्ष विष्णुप्रसाद पौडेलले लुम्बिनी प्रादेशिक अस्पतालको ठेक्का विवादमा मुछिएका व्यक्तिमाथि छानबिन गर्न माग गर्नुभयो। प्रेस चौतारीले बुटवलमा आयोजना गरेको कार्यक्रममा पूर्व अर्थमन्त्री समेत रहनुभएका पौडेलले गौरवको आयोजनाका रूपमा अगाडि बढेको अस्पताल भवन निर्माण ठेक्का रद्द गर्नुलाई एमालेले गम्भीर रूपमा लिएको भन्दै छानबिन गरेर दोषीमाथि कारबाही गर्न माग गर्नुभएको छ। गौरवको आयोजनामा गिद्धे दृष्टि लगाएर कमाउन र रोक्न खोजिएको छ। यसको निष्पक्ष छानबिन गरी दोषीले सजाय पाउनुपर्छ। पौडेलले भन्नुभयो, कर्मचारीलाई दोष दिएर सरकार उम्कन मिल्दैन, जवाबदेही हुनुपर्छ। फरक प्रसङ्गमा नेता पौडेलले सत्ता गठबन्धनबाट एमाले नतर्सिने पनि बताउनु भएको छ। 2058 साल मक्सिर 2 गते जितबहादुर घरतीलाई नेपाली सेनाले पक्राउ गरी घोराहीको ब्यारेकमा पुर्यायो। सोधपुछका लागि भनेर लगिएका उनी ब्यारेकबाट बेपत्ता भए। श्रीमान बेपत्ता पारिएपछि 60 वर्षीय सेतली मगरको जीवन सहारा खोसियो। उनका थुप्रै दिन र रात रोएरै बिते। 2062 सालको शान्ति प्रक्रियापछि उनी श्रीमानको खोजीका लागि धेरै ठाउँमा धाइन्, तर श्रीमानको कतै पत्तो लागेन। द्वन्द्वकालमा बेपत्ता पारिएका श्रीमान खोज्दा खोज्दै उनको झन बिचल्ली भयो। उनसँग बस्नलाई घर भएन, एक्लो र बेसारा भइन्। श्रीमान बेपत्ता भएको 21 वर्ष यता उनी एउटा सानो किराना पसलभित्र दयनीय जीवन बाँच्दै आएकी थिइन्। घोराईको सेना ब्यारेक छेउको सानो किराना पसल भन्नु नै उनका लागि सबथोक थियो। त्यहीँ बस्थिन्, त्यहीँ खान्थिन्। श्रीमान बेपत्ता पारिएपछि उनको अवस्था नाजुक रहेको थियो। बस्नलाई आफ्नो घर थिएन। घोराई 14 का वडा अध्यक्ष शक्तिराम डाँगीले भन्नुभएको छ। 10 वर्ष जनयुद्धमा श्रीमान
बिहान बेपत्ता पारिएपछि उनको जीवनमा खुसी फर्किएको थिएन। बुधबार भने उनी सत्तली दङ्ग थिइन्। सम्भवतः उनी धेरै वर्षपछि यसरी मुस्कुराएकी थिइन्। नहुन् पनि किन, करिब 21 वर्षपछि उनले घर पाएकी छिन्। स्थानीय सरकार घोराई उपमहानगरपालिका 14 को वडा कार्यालयले ढोडेनीमा उनका लागि घर निर्माण गरिदिएको छ। वडा कार्यालयको 7 लाख र नगर स्तरीय बजेट 3,19,000 गरी 10,19,000 मा निर्माण गरिएको 3 कोठे घर पूर्व सभामुख कृष्णबहादुर महराले उहाँलाई हस्तान्तरण गर्नुभयो। पूर्व सभामुख महराले द्वन्द पीडितको हकमा स्थानीय सरकारले उदाहरणीय काम गरेको भन्दै प्रशंसा गर्नुभयो। संहिताको मर्मअनुसार स्थानीय सरकारले गरेको महत्त्वपूर्ण काम भएको भन्दै उहाँले प्रशंसा गर्नुभयो। घोराई 14 का वडा अध्यक्ष शक्तिराम डाँगीले द्वन्द पीडित परिवारलाई स्थानीय सरकारको अभिभावकत्व ग्रहण गर्न भन्दै वडाले घर निर्माण गरिदिएको बताउनुभयो। निर्वाचन आयोगले राजनीतिक दलहरूलाई उम्मेदवार तय गर्दा समावेशिता ख्याल गर्न निर्देशन दिएको छ। दलहरूको नाममा 12 बुँदी निर्देशन जारी गर्दै आयोगले लैङ्गिक र समावेशी प्रतिनिधित्व सुनिश्चित हुने गरी उम्मेदवार मनोनयनको व्यवस्था गर्न आग्रह गरेको हो। स्थानीय तहको प्रमुख र उपप्रमुख वा अध्यक्ष र उपाध्यक्षको पद मध्ये एक पदमा महिलाको मनोनयन गर्नुपर्ने व्यवस्था रहेको पनि आयोगले स्मरण गराएको छ। त्यस्तै 2074 मा 175 दलित महिला वडा सदस्य पदमा उम्मेदवारी नै नपरेको भन्दै आयोगले भनेको छ। प्रचलित कानुन बमोजिम सम्पूर्ण वडामा दलित महिलाको उम्मेदवारी हुने व्यवस्थाका लागि आवश्यक पहल गर्ने। राजनीतिक दललाई सामाजिक सञ्जाल प्रयोग गर्दा महिला तथा समावेशी समूहका व्यक्तिको भावनामा नकारात्मक असर पर्ने गरी गलत, भ्रामक वा द्वेषपूर्ण सूचना प्रवाह नगर्न पनि आयोगले आग्रह गरेको छ। विश्वभक्त दुलाल आहुति नेतृत्वको वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीको पहिलो राष्ट्रिय भेला आजदेखि सुरु हुँदैछ। भेलाको जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा केन्द्रीय सदस्य मदन अर्यालले नेपाल प्रज्ञा प्रतिष्ठान कमलादीमा भेलाको उद्घाटन हुने र भेलामा 50 जिल्लाका प्रतिनिधि सहभागी हुने जानकारी दिनुभयो। भेलाको उद्घाटन समारोहमा नेकपा क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्य किरण, नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लव, नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषि कट्टेल लगायतका नेताहरू उपस्थित हुने छन्। पहिलो राष्ट्रिय भेलाले वैज्ञानिक समाजवादको कार्यदिशा, प्रमुख उत्पादक शक्ति, विज्ञान प्रविधिमा आधारित वैज्ञानिक समाजवादको स्वरूप, संरचना र कार्ययोजना लगायतका कार्यक्रमहरू तय गर्ने जनाइएको छ। नेपाल प्रहरीका पूर्व डीआईजी रमेश खरेलले काठमाडौँ महानगरपालिकाको मेयर पदमा उम्मेदवारी दिन छलफल थाल्नु भएको छ। आफू नेतृत्वको सुशासन पार्टीबाट काठमाडौँको मेयरमा उठ्न उहाँले छलफल थाल्नु भएको जनाइएको छ। खरेलले मेयरमा उम्मेदवारी दिनेबारे सल्लाह भइरहेको जानकारी दिनुभयो। काठमाडौँको मेयरमा उठे भने काठमाडौँवासीको साथ पनि पाउँछु भन्ने लागेको छ उहाँले भन्नुभयो। तर यसबारे निर्णय भने गरिसकेको छैन। प्रहरीबाट अवकाश पाएपछि खरेल भ्रष्टाचार विरोधी अभियान चलाइरहनु भएको छ। शिक्षक सेवा आयोगले विभिन्न तहको शिक्षक पदमा परीक्षा दिन जाने परीक्षार्थीलाई परीक्षा हलमा मोबाइल नलैजान सूचित गरेको छ। शिक्षक सेवा आयोगले विद्यालय तहका माध्यमिक, निम्न माध्यमिक, प्राथमिक र आन्तरिक प्रतियोगितात्मक बढुवाका परीक्षा सञ्चालन गरिरहेको छ। परीक्षार्थीले परीक्षा हलमा जाँदा मोबाइल फोन लिएर जान नपाउने निर्देशन प्रवेश पत्रमा उल्लेख भए पनि अधिकांश परीक्षार्थीले बोकेको पाइएपछि सूचना निकाल्नु परेको आयोगले जनाएको छ। आयोगले सार्वजनिक गरेको सूचनामा परीक्षालाई मर्यादित बनाउने कार्यमा मोबाइल फोन लगायतका इलेक्ट्रोनिक डिभाइस साथमा नलैजान भन्दै लगेमा परीक्षा केन्द्रमा रहेका कर्मचारीबाट जफत हुन सक्ने चेतावनी दिएको छ। आयोगले परीक्षा केन्द्रमा खटिने कर्मचारीहरूलाई समेत सोही अनुसार आवश्यक व्यवस्था मिलाउन निर्देशन दिएको छ। आयोगले 17,000 बढी रिक्त रहेको विभिन्न तहको शिक्षक पदमा परीक्षा लिइरहेको छ। माध्यमिक तहको परीक्षा मंगलबार लिएको छ भने निम्न माध्यमिक तहको परीक्षा बिहीबार, प्राथमिक तहको परीक्षा आगामी 19 गते र आन्तरिक बढुवाको परीक्षा 21 गते हुने जनाइएको छ। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले आउँदो चुनावमा 2वटा गठबन्धन बन्ने बताउनु भएको छ। पार्टीले गैर आवासीय नेपाली संघको नवनिर्वाचित कार्य समितिलाई बधाई तथा शुभकामना दिन आयोजना गरिएको कार्यक्रमलाई सम्बोधन गर्दै नेता खनालले आउँदो चुनावमा 2वटा गठबन्धन बन्न सक्ने स्थिति रहेको बताउनुभयो। उहाँले भन्नुभयो, गठबन्धन बन्ने खालको स्थिति छ। हामी 5 दलीय गठबन्धनमा छौं। अब अर्को पनि 4 दलको गठबन्धन बन्छ कि 2वटा गठबन्धनको बीचमा नेपाली
जनमत विभाजित हुने स्थिति छ। सम्मानित नेता खनालले संविधान, लोकतन्त्र र गणतन्त्रको रक्षाका निम्ति 5 दलीय गठबन्धन बनेको उल्लेख गर्दै आउँदा दिनमा पनि एकताबद्ध भएर जानका लागि सबैले निर्णय गरिसकेको बताउनुभयो। यस्तै नेता खनालले गैर-आवासीय नेपाली र नेपाली जनताको बीचमा प्राकृतिक सम्बन्ध रहेको बताउनुभयो। आउँदा दिनमा पनि त्यो सम्बन्धलाई गहिरो, आत्मीय र घनिष्ठ बनाउनु पर्नेमा उहाँले जोड दिनुभयो। बागमती प्रदेशमा विद्युतीय सार्वजनिक सवारी साधन सञ्चालन गर्ने योजना अलपत्र परेको छ। प्रदेश गौरवको योजना भन्दै बागमती प्रदेशका तत्कालीन मुख्यमन्त्री डोरमणि पौडेलले विद्युतीय सार्वजनिक सवारी चलाउने योजना अगाडि सार्नु भएको थियो। विक्रम सम्वत 2085 सम्म प्रदेशमा इन्धनबाट सञ्चालन हुने सवारी साधन विस्थापित गर्ने लक्ष्यसहित योजना बनेको थियो। 2078 कार्तिक 12 मा गठबन्धनको तर्फबाट राजेन्द्र पाण्डे मुख्यमन्त्री बन्नुभयो। मुख्यमन्त्री बनेसँगै पाण्डेले विद्युतीय सार्वजनिक बस खरिद गर्ने अघिल्लो सरकारको निर्णय खारेज गरिदिनु भयो। यो सँगै बागमती प्रदेशमा विद्युतीय सार्वजनिक सवारी साधन चलाउने योजना अन्यलमा परेको छ। पाण्डे नेतृत्वको सरकारले काठमाडौँ उपत्यकामा विद्युतीय ट्याक्सी सञ्चालन गर्ने तयारी भने गरेको छ। पौडेल नेतृत्वको सरकारले आर्थिक वर्ष 2076-77 मा विद्युतीय बस खरिद र सञ्चालनका लागि 28 करोड रुपैयाँ बजेट छुट्याएको थियो। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले पढ्दै कमाउँदै कार्यक्रमका लागि छनौट भएका 140 विद्यालयको सूची सार्वजनिक गरेको छ। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत पढ्दै कमाउँदै कार्यक्रम लर्निङ बाई अर्निङ विद्यालय सहयोग कार्यक्रमका लागि 140 सामुदायिक विद्यालय छनौट गरेको हो। प्राविधिक विधामा अध्ययन गर्ने कक्षा 12 सम्मका विद्यार्थीलाई लक्षित गर्दै सरकारले पढ्दै कमाउँदै कार्यक्रम लागू गर्ने गरी कार्यविधि तयार गरेको थियो। सोअनुसार शिक्षा तथा मानव स्रोत विकास केन्द्रले सूचना प्रकाशित गरी आवेदन माग गरेको थियो। प्रत्येक जिल्लाबाट कम्तीमा 1 विद्यालय अनिवार्य र बढीमा 5 वटा विद्यालय छनौट गरिएको केन्द्रले जानकारी दिएको छ। आवेदन परेका विद्यालयहरूलाई जिल्लाको मूल्याङ्कन समितिले छनौट गरिएको आधारमा प्राविधिक धारको कक्षा सञ्चालन भएका विद्यालय छनौट गरिएको जोशीले जानकारी दिनुभयो। कार्यक्रम सञ्चालनका लागि 70 जिल्लाबाट मात्र आवेदन परेको केन्द्रका सूचना अधिकारी सुरेश कुमार जोशीको भनाइरहेको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका जवानको पेन्सन अवधि घटाउने प्रस्ताव गृह मन्त्रालयले अगाडि बढाएको छ। दुवै सुरक्षा संगठनमा प्रहरी जवानदेखि वरिष्ठ हवलदारसम्मको पेन्सन अवधि घटाएर 16 वर्ष बनाउने प्रस्ताव बुधबार गृहमन्त्री बालकृष्ण खाँडले अर्थ मन्त्रालयमा पठाएको गृहका एक अधिकारीले जानकारी दिनुभयो। प्रहरी कार्यालय सहयोगीको पनि पेन्सन अवधि 16 वर्ष बनाउने भनिएको छ। यसका लागि प्रहरी नियमावलीको नियम 131 मा संशोधन गर्ने तयारी रहेको छ। गृह मन्त्रालयका अधिकारीहरू का अनुसार प्रस्तावमा 16 वर्ष अवधि पूरा भएपछि राजीनामा दिएर जान पाइए पनि पेन्सन चाहिँ 20 वर्ष पुगेपछि मात्रै पाइने उल्लेख छ। नेपाली सेनाले पनि यही प्रावधान राखेर सैनिक जवानहरूको पेन्सन अवधि घटाएको थियो। कोरोना संक्रमणका कारण गएको 3 वर्षदेखि शिथिल बनेको पाथिभरा देवीको मन्दिरमा तीर्थयात्रीको चाप बढेको छ। अहिले सिजन सुरु हुनु अघि नै दैनिक 7000 जनासम्म तीर्थयात्री पुग्न थालेका छन्। कोरोनाको जोखिम घटेसँगै सिजन अगाडि नै दैनिक 7000 जनासम्म तीर्थयात्री पुगेको पाथिभरा क्षेत्र विकास समितिका निर्देशक मनमणि काफ्लेले बताउनुभयो। पाथिभरा दर्शनका लागि वैशाखभरि नै मुख्य सिजन मानिन्छ। चैत्य दशैं नजिकिएसँगै पाथिभरा दर्शन गर्न पुग्ने तीर्थयात्रीहरूको सिजन सुरु भएको हो। काफ्लेका अनुसार सुकेटारदेखि तल्लो फेदी नजिक भालुगौडेसम्मको मोटर बाटो मर्मत गरी आवाजावत गर्न सहज बनाइएको छ। सिजनमा पाथिभरा दर्शनका लागि देशका विभिन्न जिल्लासहित भारतको दार्जिलिङ र सिक्किमबाट पनि तीर्थयात्री पुग्ने गरेका छन्। अत्याधिक फोहोर र वर्षा नहुँदा काठमाडौँ उपत्यकामा वायु प्रदूषणले आकाश ढाकेको छ। बुधबार काठमाडौँ उपत्यकामा वायु प्रदूषणले आकाश ढाकेको हो। वर्ल्ड एयर क्वालिटीको सूचाङ्कले मंगलबार राति काठमाडौँलाई विश्वको प्रदूषित शहरको रूपमा काठमाडौँलाई देखाएको थियो। सूचाङ्कमा बुधबार 5औं स्थानमा रहे पनि प्रदूषण भने बढेको देखाएको छ। बुधबार दिउँसो काठमाडौँको प्रदूषण सूचाङ्क AQI 165 कटेको थियो, जुन 150 कट्नु भनेको वातावरण अस्वस्थ रहनु हो। वातावरण विभागको तथ्याङ्कले काठमाडौँको कीर्तिपुरमा पछिल्लो 24 घण्टामा PM 2.5 को मात्रा 86 माइक्रोग्राम प्रति क्युबिक मिटर रहेको देखाएको थियो। यस्तै बुधबार अपराह्न 81 मा झरेको थियो। अर्थात् PM 2.5 भनेको हावामा 2.5 माइक्रोग्राम भन्दा साना प्रदूषित सामग्री मिसिएको भन्ने हुन्छ। प्रदूषण बढी घातक हुने वातावरणविदहरू बताउँछन्।
स्थानीय तहको चुनावमा उम्मेदवारी दिँदा उम्मेदवारहरूले 19 बुँदे सो घोषणा गर्नुपर्ने भएको छ। निर्वाचन आयोगको बैठकले स्थानीय तह निर्वाचन निर्देशिका 2079 जारी गर्दै उम्मेदवारले 19 बुँदे सो घोषणा गर्नुपर्ने व्यवस्था गरेको छ। निर्देशिका अनुसार उम्मेदवारले आफू कुनै पनि ठेक्का पट्टामा नरहेको देखि सरकारी सेवा सुविधा नलिएको समेतका सो घोषणा गर्नुपर्नेछ। उम्मेदवारले नेपालको संविधानप्रति पूर्ण निष्ठावान रहेको, कुनै पनि सरकारी संस्थाबाट पारिश्रमिक वा सुविधा पाउने गरी बहाल नरहेको, सरकारी लाभको पदमा नरहेको, प्रतिनिधि सभा वा प्रदेश सभा सदस्यको समानुपातिक निर्वाचन प्रणालीतर्फ उम्मेदवारको बन्द सूचीमा नाम नरहेको, स्थानीय तहलाई जिन्सी वा नगद बुझाउन बाँकी नरहेको सो घोषणा गर्नुपर्नेछ। यस्तै कुनै पनि स्थानीय तहको ठेक्का पट्टा वा चल अचल सम्पत्ति सम्बन्धी व्यवहारमा संलग्न नरहेको, सरकारी पेस्की बेरुजु बुझाउन नरहेको, चुनावी आचार संहितामा प्रतिबद्ध रहेको लगायतका सो घोषणा पनि उम्मेदवारले गर्नुपर्ने आयोगले जनाएको छ। निर्देशिकामा निर्वाचन अधिकृत सम्बन्धी व्यवस्था, सरोकारवालाहरूको काम कर्तव्य र अधिकार, उम्मेदवारको योग्यता, मनोनयन, मतदाता नामावली, मनोनयन, मतदाता मतगणना लगायतका विषय समावेश रहेको जनाइएको छ। मृगौला प्रत्यारोपण गरेका क्यान्सर र मेरुदण्ड पक्षघातका बिरामीलाई मासिक 5,000 रुपैयाँ भत्ता दिने प्रक्रिया अगाडि बढेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको चैत 13 को मन्त्रीस्तरको बैठकले सो रकम उपलब्ध गराउन कार्यविधि बनाएसँगै यस्ता बिरामीले मासिक भत्ता पाउने बाटो खोलेको हो। नीति तथा कार्यक्रममा मृगौला प्रत्यारोपण गरेका क्यान्सर र मेरुदण्ड पक्षघातका बिरामीलाई मासिक 5,000 दिने भनेर उल्लेख गरिएको थियो, तर कार्यविधि बनेको थिएन। अहिले कार्यविधि तयार भएसँगै भत्ता पाउने बाटो खोलेको छ। स्वास्थ्य मन्त्रीका विज्ञ सल्लाहकार डाक्टर रमेश ढकालले भन्नुभयो, अबदेखि प्रत्यारोपण गरेका, डायलिसिस गराइरहेका क्यान्सर रोगी र मेरुदण्ड पक्षघातका बिरामीले औषधि उपचार बापत मासिक 5,000 पाउनेछन्। मन्त्रालयको नीति योजना तथा अनुगमन महाशाखा देशभरका 753 स्थानीय तहबाट उक्त कार्यविधि अनुसार रकम उपलब्ध गराउनका लागि पत्राचार गरेको जनाइएको छ। काठमाडौँ उपत्यकामा केही दिनदेखि धुलो र प्रदूषणले आकाश ढाकिँदा मौसम खुल्न सकिरहेको छैन। गर्मी बढीसँगै धेरै हावा नचलेको र वायुमण्डलमा भएको धुलोका कणहरू सतहमा झर्ने गरी पानी नपरेका कारण काठमाडौँ उपत्यका धुलो र प्रदूषणले ढाकिएको वातावरण विभागले जनाएको छ। उपत्यकाको वायु प्रदूषण मापक AQI 168 पुगेको थियो। AQI 150 भन्दा माथि जानुलाई अस्वस्थकर भनिन्छ। काठमाडौँ उपत्यकाको वायुमण्डलमा देखिएको धुलो हटाउन कि जोडले हावा चल्नुपर्ने कि ठुलो पानी पर्नुपर्ने वातावरणविदहरू बताउँछन्, तर धुलो झार्ने गरी ठुलो पानी पर्ने सम्भावना तत्काल नदेखिएको मौसमविदहरूको भनाइ छ। बेलुकी पख फाटफुट्ट पानी परे पनि प्रदूषण कम गराउने गरी ठुलो पानी पर्ने सम्भावना नरहेको मौसमविद विष्णु घिमिरेले जानकारी दिनुभयो। काठमाडौँ उपत्यका सहित देशका धेरैजसो सहरी क्षेत्रको मौसम धुम्म रहेको छ। जुम्लामा म्याद नाघेको जुस खाँदा 25 जना विद्यार्थी बिरामी भएका छन्। जुम्लाको पूर्वी भेगमा पर्ने गुठीचौर गाउँपालिका 5 देपाल गाउँको हिमाली बोर्डिङ स्कुलका विद्यार्थीले म्याद नाघेको जुस खाँदा उनीहरू बिरामी परेका हुन्। स्कुलका प्रधानाध्यापक मन्जिल गिरीले म्याद नाघेको जुस खाँदा 260 मध्ये 25 जना विद्यार्थी घाइते भएको जानकारी दिनुभयो। पानीमा पनि केही मिसिएको हो कि भन्ने आशंकामा पानी परीक्षण गर्न थालिएको उहाँको भनाइ छ। विद्यार्थीमा पेट दुख्ने, टाउको दुख्ने समस्या देखिएपछि विद्यालय बुधबारदेखि आउँदो आइतबारसम्म बन्द गर्ने निर्णय गरेको प्रधानाध्यापक गिरीले बताउनुभयो। औषधि खाएपछि विद्यार्थीहरूको अवस्था सामान्य भएको उहाँले बताउनुभयो। यस विषयमा अभिभावकसँग पनि छलफल गर्ने तयारी भएको उहाँले बताउनु भएको छ। जुम्लाका गाउँतिर रहेका साना बजारमा म्याद नागेका अखाद्य वस्तु भेटिँदै आएको छ। बजार अनुगमन गर्ने र अखाद्य वस्तु नियमन गर्ने अधिकार स्थानीय तहलाई भए पनि यस्ता विषयमा जनप्रतिनिधिले चासो नदिएको स्थानीयवासीले गुनासो गरेका छन्। राष्ट्रिय खुल्ला दोहोरी गीत प्रतियोगिता काठमाडौँको भृकुटी मण्डपमा सुरु भएको छ। 6औं टुबोर्ग राष्ट्रिय रनिङ सिल्ड खुल्ला दोहोरी गीत प्रतियोगिताको अर्थ मन्त्रालयका सचिव मधुकर मरासिनी र वरिष्ठ लोक गायक कुमार बस्नेतले संयुक्त रूपमा उद्घाटन गर्नुभयो। 4 दिनसम्म चल्ने यो प्रतियोगितामा काठमाडौँ र अन्य जिल्लाका गरी 61 कलाकार टोलीले भाग लिने आयोजक राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका अध्यक्ष रमेश बीजीले जानकारी दिनुभयो। दर्शकका लागि प्रवेश निशुल्क गरिएको यो प्रतियोगितामा उत्कृष्ट हुने टोलीले लोक दोहोरी तर्फको राष्ट्रिय रनिङ सिल्ड सँगै
पदक 2,50,000 रुपैयाँ प्राप्त गर्नेछ। यस्तै दोस्रो हुने टोलीले ट्रफी सहित पदक र 1,50,000 रुपैयाँ, तेस्रो हुनेले 1 लाख र सान्त्वना हुने टोलीले 50,000 रुपैयाँ सहित ट्रफी, पदक र प्रमाणपत्र प्राप्त गर्नेछन्। प्रतियोगितामा उत्कृष्ट हुने 2 जना गायक र 2 जना गायिकालाई जनही 10,000 रुपैयाँ सहित उत्कृष्ट गायक गायिकाको पुरस्कार पनि प्रदान गरिने अध्यक्ष विजीले बताउनुभयो। यस्तै उत्कृष्ट वेशभूषा र उत्कृष्ट अनुशासन टोलीलाई पनि 10,000 रुपैयाँ प्रदान गरिने बताइएको छ। केही दिन यता लगातार घटिरहेको शेयर बजार बुधबार भने उकालो लाग्यो। बुधबार शेयर कारोबार मापक नेप्से परिसूचक दोहोरो अङ्कले बढेको छ। नेप्से 40.68 अङ्कले बढेर 2568.25 अङ्कमा पुगेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 8.13 अङ्कले बढेको छ। मङ्गलबारको तुलनामा शेयर कारोबार रकममा समेत सुधार देखिएको छ। दिनभर भएका 36,811 कारोबारबाट 45,02,511 किता शेयर किनबेच भएका छन्, जसबाट कारोबार रकम 2,25,01,17,296 रुपैयाँ पुगेको छ। यसअघि मङ्गलबार शेयर कारोबार रकम 2 अर्बभन्दा कम रहेको थियो। हुवावेले सन् 2021 को वार्षिक प्रतिवेदन सार्वजनिक गरेको छ। प्रतिवेदन अनुसार कम्पनीको गत वर्षको सञ्चालन स्थिर रहेको छ। हुवावेले 2021 मा CNY 336.8 बिलियन राजस्व सङ्कलन गरेको प्रतिवेदनमा उल्लेख छ। CNY 113.7 बिलियन नेट प्रफिट हासिल गरेको छ, जुन वार्षिक 75.95 ले बढेको छ। 2021 मा कम्पनीको R&D खर्च CNY 142.7 बिलियन पुगेको छ, जसले यसको कुल राजस्वको 22.4% प्रतिनिधित्व गर्ने कम्पनीले बताएको छ। विगत 10 वर्षमा यसको कुल R&D खर्च CNY 845 बिलियन भन्दा बढी भएको छ। त्यसैगरी कम्पनीले R&D मा निरन्तर लगानी बढाउने योजना पनि बनाएको कम्पनीले जनाएको छ। नेपाली खेलाडी आसिफ शेखले T20 अन्तर्राष्ट्रिय क्रिकेटमा दोस्रो अर्धशतक बनाएका छन्। कीर्तिपुरमा भएको त्रिकोणात्मक T20 श्रृङ्खला अन्तर्गत बुधबार मलेसिया विरुद्धको खेलमा आसिफले अर्धशतक प्रहार गरेका हुन्। उनले 31 बल खेल्दै 6 चौका र 1 छक्काको मद्दतमा 50 रन पुरा गरेका हुन्। आसिफले यसअघि गत वैशाखमा कीर्तिपुरमै भएको त्रिकोणात्मक T20 श्रृङ्खला अन्तर्गत नेदरल्यान्ड्स विरुद्धको डेब्यू खेलमा पहिलो अर्धशतक प्रहार गरेका थिए। उक्त खेलमा उनले अभिजित 54 रन बनाएका थिए। डिफेन्डिङ च्याम्पियन नेपाल पुलिस क्लब दमक गोल्ड कपको फाइनलमा प्रवेश गरेको छ। झापाको दमकमा भएको खेलमा गोर्खा बोइज रूपन्देहीलाई 1-0 गोल अन्तरले पराजित गर्दै पुलिस फाइनलमा प्रवेश गरेको हो। खेलको 59औं मिनेटमा निरकुमार राईले डी एरियाबाट गरेको प्रहार गोलमा परिणत भएको थियो। उनको यही गोल निर्णायक बन्यो। निकै प्रतिस्पर्धात्मक खेलमा गोर्खा बोइजले गोल गर्ने प्रयास गर्यो, तर सफल हुन सकेन। जितसँगै पुलिसले शुक्रबार उपाधिका लागि मनाङ मर्साङ्गी क्लबसँगको भेट पक्का गरेको छ। गोलकर्ता राई खेलको म्यान अफ द म्याच भएका छन्। उनले नगद 10,000 रुपैयाँ प्राप्त गरे। दमक नगर खेलकुद विकास समितिको आयोजनामा भएको प्रतियोगितामा 4 विदेशी टोली सहित 10 टोलीको सहभागिता रहेको थियो। प्रतियोगिताको विजेताले 13,11,000 र उपविजेताले 6,11,000 नगद सहित ट्रफी र मेडल प्राप्त गर्ने जनाइएको छ। यही वर्ष कतारमा आयोजना हुने फिफा विश्वकप फुटबलका लागि अफिसियल बल सार्वजनिक भएको छ। विश्व प्रसिद्ध खेल सामग्री उत्पादन कम्पनी एडिडासले विश्वकपमा खेलाइने अफिसियल बल सार्वजनिक गरेको हो। उक्त बललाई अल रिहला नाम दिइएको छ। अल रिहलाको अर्थ दि जर्नी अर्थात् यात्रा भन्ने हुन्छ। अल रिहलाले कतारको अद्वितीय वास्तुकला, प्रतिष्ठित ढुङ्गाहरू र राष्ट्रिय झण्डाबाट प्रेरणा लिएर बलको डिजाइन गरिएको छ। 22औं संस्करणको विश्वकप फुटबल आगामी नोभेम्बर 21 देखि 18 डिसेम्बरसम्म आयोजना हुँदैछ। विश्वकपका लागि अहिलेसम्म आयोजक कतार सहित 27 राष्ट्र छनौट भएका छन्। विश्वकपका लागि ड्र आउने शुक्रबार हुने जनाइएको छ। र समाचारको अन्त्यमा हेल्थ टिप्स अर्थात् आजको स्वास्थ्यसँग सम्बन्धित जानकारीमा हामीले आयु बढाउन र निरोगी रहन कसरी मेटाबोलिजम बढाउने भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपालीहरूमाझ पुर्याउनका लागि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। हामीले दिनभर काम गर्ने, उठ्ने, बस्ने, बोल्ने, हेर्ने, सुत्ने शक्ति कहाँबाट प्राप्त हुन्छ?
त्यसको स्रोत भनेको हामीले दिनहुँ गर्ने भोजन नै हो। त्यही खाना नै शरीरमा पुगेपछि ऊर्जामा रूपान्तरण हुन्छ। त्यही ऊर्जा हो हामीले दैनिक काममा खर्च गर्ने र यसरी हामीले खाएको खानेकुरालाई ऊर्जामा बदल्ने प्रक्रियालाई मेटाबोलिजम भनिन्छ। हामीले खाएको जति पनि खानेकुरा हुन्छ त्यसलाई शक्ति एवं ऊर्जामा रूपान्तरण गर्नुपर्छ। यही प्रक्रियालाई मेटाबोलिजम भनिन्छ। मेटाबोलिजम एक बायोलोजिकल क्रिया हो जसलाई पाचन तन्त्रको अहम हिस्सा मानिन्छ। यसको काम हामीले खाएको भोजनलाई तोडेर ऊर्जामा रूपान्तरण गर्नु हो। मेटाबोलिजमले दुई किसिमले काम गर्छ, क्याटाबोलिजम र एनाबोलिजम। क्याटाबोलिजम यस प्रक्रियामा खानेकुरालाई सासानो टुक्रा गरिन्छ। यसमा खानालाई प्रोटिन एमिनो एसिडमा बदलिन्छ। यो एमिनो एसिड ग्लाइकोजनमा बदलिन्छ जसलाई मानव शरीरले ऊर्जाको रूपमा प्रयोग गर्छ। अर्को हो एनाबोलिजम। सामान्यतया मेटाबोलिक रेटको अर्थ हो रासायनिक ऊर्जा। यसलाई क्यालोरीमा मापन गरिन्छ। बच्चाको शरीरमा मेटाबोलिक रेट बढी हुन्छ, त्यसैले उनीहरूमा फुर्ती बढी हुन्छ, साथै उनीहरूलाई भोक पनि पटक पटक लागिरहन्छ। उमेर बढेसँगै मेटाबोलिक रेट कम हुँदै जान्छ। यही कारण हो भोक कम हुँदै जान्छ। यदि मेटाबोलिजम रेट आवश्यकताभन्दा कम हुँदै गयो भने मानव शरीरमा दुर्बलता र मोटोपन बढ्न सक्छ। कसरी मेटाबोलिजम शरीरमा सन्तुलित राख्ने त? दिनभरको कामका साथसाथै स्वस्थ रहनका लागि नियमित योग वा पैदल हिँड्नुपर्छ। बिहानको नास्तालाई आफ्नो खानाको सबैभन्दा महत्त्वपूर्ण हिस्सा मान्नुपर्छ। दिनको सुरुवात स्वस्थ नास्ताबाट गरौँ। यही नास्ताले दिनभरका लागि ऊर्जा प्रदान गर्छ। मेटाबोलिजम बढाउनका लागि हरेक 2 घण्टामा केही न केही खानुपर्छ, तर त्यो सुपाच्य र स्वस्थ हुनुपर्छ। फल र जुसलाई आफ्नो खानामा सोल गर्नुपर्छ। रातिको भोजन एकदमै हल्का हुनुपर्छ। गहिरो एवं पर्याप्त निन्द्रा एकदमै आवश्यक हुन्छ। निन्द्रा पुरा भएन भने शरीरमा थकावट महसुस हुन्छ। मेटाबोलिजमको एकदमै राम्रो स्रोत भनेको केफिन पनि हो। यसका लागि आफ्नो दैनिक रुटिनमा ग्रिन टी वा ब्ल्याक कफी पनि सामेल गर्नुपर्छ। यसले शरीरमा बेग्लै स्फूर्ति दिन्छ। अर्को हो बीएमआर, बसल मेटाबोलिक रेट। यो एक दर एवं मात्रा हो जसले शरीरको पाचन क्षमताको निर्धारण गर्छ, अर्थात् मानिसको शरीरलाई कति ऊर्जा आवश्यक छ भन्ने कुरा निर्क्यौल गर्छ। मानव शरीरलाई 24 घण्टा ऊर्जाको आवश्यक हुन्छ। दिनको काममा, भोजन पचाउनमा, रक्त सञ्चारमा, श्वास लिन वा छोड्न, सबै काम गर्नका लागि शरीरमा उचित मात्रामा ऊर्जा चाहिन्छ र यो हामीले लिने भोजनबाट प्राप्त हुन्छ। मानिसको आफ्नो शरीरको बनावट अनुसार ऊर्जा आवश्यक हुन्छ। बीएमआर पनि मानव शरीरको बनावट अनुसार प्राप्त हुन्छ। उमेर यो एक महत्त्वपूर्ण कारक हो, किनभने बीएमआर आयु बढाउनका साथसाथै कम हुँदै जान्छ। बीएमआर 20 वर्षको उमेरदेखि प्रति दशक 2% कम हुँदै जान्छ। शरीरको बोसो, मानव शरीरमा जति धेरै बोसो हुन्छ उति नै बीएमआर कम हुन्छ। कद, शरीर जति लामो हुन्छ उति नै बीएमआर बढी हुन्छ। शरीरको तापमान जति बढी हुन्छ उत्तिकै बीएमआर बढ्छ। भोजनको उचित मात्रा, अधिक समय भोको रहने व्यक्तिको बीएमआर कम हुन्छ। बाहिरी तापमान, चिसो मौसममा मानिसको बीएमआर बढी हुन्छ। व्यायाम, शारीरिक व्यायामले बीएमआर बढ्छ। लिङ्ग, पुरुषको शरीरमा मत्सल्य बढी हुन्छ, साथै महिलाको तुलनामा लोअर बडी फ्याट कम हुन्छ, त्यसैले पुरुषको शरीरमा बीएमआर बढी हुन्छ। ग्रन्थि, मानव शरीरमा थाइराइड ग्रन्थि हुन्छ जो थायोक्सिन उत्पादन गर्छ। यदि यो थायोक्सिन बढी बनायो भने बीएमआर अधिक हुन्छ। कसरी बढाउने मेटाबोलिजम? बिहान स्वस्थ नास्ता लिनुपर्छ, पर्याप्त निदाउनुपर्छ, ताजा फल र जुस सेवन गर्नुपर्छ। हरेक 2 घण्टाको अन्तरमा केही न केही खानुपर्छ। खानेकुरा सन्तुलित, स्वस्थ र सुपाच्य हुनुपर्छ। नियमित व्यायाम गर्नुपर्छ। ग्रिन टीको सेवन नियमित गर्नुपर्छ। दिनभर शारीरिक रूपले सक्रिय हुनुपर्छ। मोटोपन नियन्त्रण गर्नुपर्छ। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।